नमस्ते। एजीएम टेक्नोलोजीमा यहाँ सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाली टेक्निकली भिडियोहरू चाहिँ लिएर आउने गर्छौँ। आज पनि हामी तपाईहरुको माझमा एउटा भिडियो लिएर चाहिँ हामी उपस्थित भइसकेका छौँ। आजको भिडियोमा चाहिँ हामीले जुन इन्टरनेट चलाएर चाहिँ हामीले कसरी अर्निङ गर्ने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। हामीले चाहिँ टोटल्ली चाहिँ हामीले अर्निङ कसरी गर्ने भन्ने बारेमा चाहिँ यो बेस भिडियो चाहिँ सम्बन्धित रहेको कारणले गर्दाखेरि तपाईले पनि अनलाइनमा रहेर अनलाइनमा बसेर केही अर्निङ चाहिँ गर्न खोज्नु भएको छ भने यो भिडियोलाई चाहिँ तपाईले सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नु होला। तपाई चाहिँ सही जुन तपाईले खोज्नु भएको भिडियो चाहिँ यो पक्कै बन्नेछ भन्ने आशा हामीले लिएका छौँ। यस भिडियोलाई तपाईको माझमा राख्नुभन्दा पहिले चाहिँ अझै पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। नजिकै रहेको घन्टीलाई पनि दबाउन चाहिँ नभुल्नु होला, किनकि हामी तपाईहरुको माझमा चाहिँ यस्तो खाले भिडियो चाहिँ लिएर हामी आइरहन्छौँ। आज चाहिँ हामीले जुन अनलाइनमा बसेर चाहिँ हामीले गर्न सकिने चाहिँ 5 वटा चाहिँ एउटा माध्यमहरु चाहिँ हामी तपाईहरुको माझमा चाहिँ लिएर आएका छौँ। अब लागौं भिडियोमा। हामीले चाहिँ जुन फेसबुकमा चाहिँ हामी समय चाहिँ हामी त्यतिकै बर्बाद चाहिँ हामी गरिरहेका हुन्छौँ। आज चाहिँ हामीले 1 नम्बरमा चाहिँ राखेर फेसबुकबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामी तपाईलाई यस भिडियो चाहिँ हामी देखाउन चाहिँ गइरहेका छौँ। फेसबुकमा चाहिँ हामी अर्निङ गर्ने माध्यमहरु चाहिँ धेरै छन्। हामीले फेसबुकमा चाहिँ जुन पोस्ट गरेर रिल हालेर एडिस्टिम फेसबुक पेज मोनेटाइज गरेर ती गरेर पनि हामीले पैसा चाहिँ हामी कमाउन सक्छौँ। हामीले त्यहाँबाट चाहिँ हामी आफ्नो टाइम, आफ्नो समय, आफ्नो चाहिँ जुन मेहनत हामीले गर्न सक्यौँ भने अनलाइनबाट चाहिँ कमाउन पक्कै पनि सजिलै छ। र तपाईले अनलाइनबाट कमाउन सकिन्छ भन्ने मनसाय चाहिँ तपाईले मेहनत थोरै पनि नगरेर तपाई त्यो अर्निङ गर्ने चाहिँ सोचमा हुनुहुन्छ भने त्यसरी चाहिँ तपाई सोच चाहिँ नगर्नु होला। त्यो गर्नु भने तपाईले चाहिँ अनलाइनबाट अर्निङ गर्न चाहिँ पक्कै गाह्रो हुनेछ। र फेसबुक चाहिँ एउटा हामीले अधिकांश चाहिँ समय चाहिँ हामीले फेसबुकमा चाहिँ हामी बिताइरहेका हुन्छौँ। अरूको भिडियो हेरेर लाइक कमेन्ट गरेर हामी अनावश्यक समय चाहिँ हामी फेसबुकमा चाहिँ हामी खर्चिरहेका हुन्छौँ। तर हामी अलिकति फेसबुकलाई चाहिँ हामी व्यवस्थित रूपमा चाहिँ समय चाहिँ म्यानेजमेन्ट गरेर अर्निङ चाहिँ हामीले गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ भित्रैदेखि चाहिँ म केही गर्छु, केही अनलाइनबाट चाहिँ कमाउँछु भन्ने सोच हामीले मनमा चाहिँ हामी क्लियर गर्ने हो भने फेसबुकबाट पनि हामीले मनज्ञ आम्दानी चाहिँ गर्न सकिन्छ। र कतिपय चाहिँ फेसबुक चाहिँ नेपालबाट चाहिँ कतिपय जुन विज्ञापनहरू जुन हामीले अर्निङको लागि चाहिँ फेसबुक चाहिँ नेपालमा चाहिँ जुन हाम्रो चाहिँ सर्भिस चाहिँ फेसबुकको चाहिँ त्यहाँ चाहिँ छैन। त्यसको लागि चाहिँ हामीले छुट्टै भिडियो चाहिँ हामी लिएर आउनेछौँ। त्यसको लागि चाहिँ हामीले एउटा आरडिबी सफ्टवेयर चाहिँ आरडिबी सर्भर चाहिँ हामीले भर्चुअल सर्भर चाहिँ हामीले प्रयोग गरेर अन्य देशमा चाहिँ जुन सर्भिस चाहिँ फेसबुकको विज्ञापन जुन फेसबुक मोनेटाइजको चाहिँ सुविधा चाहिँ हामी त्यहाँबाट चाहिँ हामीले फेसबुकबाट चाहिँ अर्निङ गर्न सक्छौँ। 1 नम्बरमा रहेको थियो हामीले फेसबुकबाट कसरी अर्निङ गर्न सकिन्छ भन्ने बारेमा भिडियो चाहिँ हामीले अलिकति लामो हुने भएका गर्दाखेरि हामी चाहिँ सरस्वती तपाईलाई एउटा रिमाइन्डको लागि चाहिँ हामी यी माध्यमहरू चाहिँ बताउन गइरहेका छौँ। अब 2 नम्बरमा रहेको छ युट्युब। पक्कै पनि तपाईले यस भिडियो पनि तपाईले युट्युबमै हेर्दै हुनुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि तपाईले हेरेर कमेन्ट चाहिँ गर्नुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। युट्युबमा पनि हामीले कमाउने माध्यमहरू चाहिँ धेरै छन्। अलिकति सहज, अलिकति टाइम म्यानेजमेन्ट गर्न सक्यो भने युट्युबमा पनि राम्रो कमाइ छ। अधिकांशले चाहिँ युट्युबबाट नै राम्रो कमाइ चाहिँ हामी गरेका चाहिँ हामी देख्न सक्छौँ। युट्युबमा चाहिँ हामी कमाउन सकिने माध्यम चाहिँ हाम्रो सबैभन्दा सजिलो माध्यम भनेको चाहिँ युट्युबमा भिडियो अपलोड गरेर। यस भिडियो चाहिँ सबै कुरा बताउँदै जाँदाखेरि अलिकति लामो हुने भएको कारणले गर्दाखेरि म तपाईलाई रिमाइन्डको लागि सरस्वती जानकारी चाहिँ दिनेछु। र यस सम्बन्धित तपाईले विस्तृतमा चाहिँ भिडियो चाहिँ तपाईँ माझमा चाहिँ लिएर आउनुपर्छ भन्ने तपाईले कमेन्टमा लेख्नु नभुल्नु होला। म तपाईलाई युट्युबबाट कसरी कमाउने, भिडियो कसरी बनाउने आदि इत्यादि बारेमा चाहिँ जानकारी दिने कोसिस गर्नेछु। आज चाहिँ म तपाईलाई सरस्वती जुन अर्निङ गर्ने माध्यमहरू नाम चाहिँ म तपाईलाई भन्न चाहिँ गइरहेको छु। युट्युबमा चाहिँ हामीले एउटा चाहिँ फेसबुक युट्युब चाहिँ हाम्रो मोनेटाइज गरेर त्यहाँबाट चाहिँ भिडियो हालेर पनि हामीले अर्निङ चाहिँ गर्न सक्छौँ। र अर्को रहेको छ गुगल एडसेन्स। यदि तपाईले चाहिँ वेबसाइट बनाउनुहुन्छ
र तपाईँले यो वेबसाइट नबनाए पनि राम्रो कन्टेन्ट चाहिँ इङ्ग्लिसमा चाहिँ आर्टिकल लेख्नुहुन्छ भने पनि तपाईँले त्यहाँबाट चाहिँ मनग्गे आम्दानी चाहिँ गर्न सक्नुहुनेछ। र 2 नम्बरमा रहेको थियो हाम्रो युट्युबबाट चाहिँ कमाउने माध्यमहरू यी 3 नाम। र अर्को 3 नम्बरमा रहेको छ हाम्रो चाहिँ वेब डेभलपमेन्ट। पक्कै पनि जुन अहिले चाहिँ सबै टेक्नोलोजी चाहिँ नेपालमा पनि सबैतिर चाहिँ लगभग सबै क्षेत्रहरूमा चाहिँ इन्टरनेट पहुँच चाहिँ गइसकेको छ। वेब डिजाइनिङ गरेर चाहिँ हामीले फ्रिल्यान्सिङ गरेर पनि हामीले एउटा साइट बनाउँदाखेरि हामीले जम्मै डोमेन चाहिँ हाम्रो 12-15 पर्छ होस्टिङ हाम्रो। त्यस्तै जुन सिङ्गल वेबसाइटको राम्रो होस्टिङ ल्यायो भने 2000 सम्म चाहिँ पर्ला वर्षको चाहिँ। र हाम्रो 2-3 हजार खर्च हुन्छ। त्यसमा चाहिँ हामीले जुन वेब डिजाइनिङ गरेर चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले राम्रो चाहिँ क्लाइन्ट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ भने त्यहाँबाट पनि हाम्रो राम्रो आम्दानी चाहिँ गर्न सक्नुहुन्छ। सबै माध्यमहरू चाहिँ म तपाईँले सजिलो माध्यमहरू चाहिँ म तपाईँहरू माझमा चाहिँ लिएर आएको छु। अब 3 नम्बरमा चाहिँ रहेको थियो हाम्रो वेब डेभलपमेन्ट चाहिँ कसरी गर्ने भन्ने बारेमा भिडियो चाहिँ पक्कै पनि तपाईँले चाहिँ कमेन्टमा लेख्नुभयो भने वेब डेभलपमेन्ट चाहिँ कसरी गर्ने भन्ने बारेमा भिडियो हामी लिएर आउनेछौँ। आज चाहिँ मात्रै हामीले चाहिँ यसरी यो माध्यमबाट चाहिँ कमाउन सकिन्छ भन्ने बारेमा चाहिँ यो भिडियो लिएर आएका छौँ। नम्बर 4मा रहेको छ वेब होस्टिङ। यदि तपाईँले चाहिँ वेब होस्टिङको चाहिँ एउटा बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला। हामी तपाईँले चाहिँ हामी सक्दो चाहिँ सहयोग गर्नेछौँ। वेब होस्टिङमा पनि हाम्रो राम्रो इन्कम चाहिँ हुन्छ। तर सुरुवातीमै इन्कम चाहिँ हुँदैन। केही समय चाहिँ हामीले धैर्य गर्नुपर्छ। जुन हाम्रो चाहिँ ग्राहक चाहिँ हामीले बनाउनुपर्छ। यदि सबै हामीले सबै बनायौँ भने चाहिँ वेब होस्टिङबाट पनि हाम्रो थोरै लगानीमा पनि राम्रै आम्दानी चाहिँ हामी गर्न सकिन्छ। वेब होस्टिङ कम्पनीहरू चाहिँ अहिले नेपालमा चाहिँ धेरै चाहिँ छन्। ती मध्येमा पनि तपाईँ राम्रो सस्तो र भरपर्दो चाहिँ सर्भिस दिनुभयो भने तपाईँले पनि वेब होस्टिङको व्यवसाय चाहिँ गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। नम्बर 5मा रहेको छ डिजिटल मार्केटिङ। पक्कै पनि अहिले चाहिँ डिजिटल मार्केटिङ गर्न चाहिँ एकदमै सहज भइसकेको छ। हामीले चाहिँ जुन डिजिटल मार्केटिङ मार्फत चाहिँ हामीले एउटा बन्द कोठामा बसेर इन्टरनेटको माध्यमबाट चाहिँ हामीले आफ्नो सामानको हरेक कुनै पनि कम्पनीको सामानको चाहिँ प्रचार गरिदिएर त्यहाँबाट पनि हामीले आम्दानी गर्न सक्छौँ। ती माध्यम भनेको हाम्रो फेसबुक पेज बुस्टिङ र त्यसपछि जुन गुगल एड रहेको छ त्यहाँबाट पनि हामीले चाहिँ फेसबुक जस्तै हामीले त्यहाँबाट प्रचार गरिदिएर त्योबाट चाहिँ हामीले केही सर्टेन अमाउन्ट चाहिँ हामीले अर्निङ चाहिँ गर्न सक्छौँ। आज चाहिँ हामीले तपाईँलाई चाहिँ जुन अनलाइनबाट चाहिँ हामीले कमाउन सकिने 5वटा चाहिँ माध्यमहरू ती नामहरू चाहिँ हामीले तपाईँको माझमा चाहिँ लिएर आयौँ। ती नामहरू तपाईँको माझमा ल्याइसकेपछि ती मध्येमा चाहिँ तपाईँलाई कुनै पनि भिडियो चाहिँ तपाईँले कसरी गर्ने भन्ने बारेमा चाहिँ जान्नु छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नु होला। हामी त्यस सम्बन्धी तपाईँलाई चाहिँ भिडियो लिएर भिडियो मार्फत तपाईँले सिकाउने पनि कोसिस गर्नेछौँ। सबै कुराहरूको भिडियो चाहिँ बनाउँदाखेरि एउटै भिडियो बनाउँदाखेरि अलिक लामो हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ छोटोमा चाहिँ यो भिडियो चाहिँ सरस्वती ती नामहरू चाहिँ तपाईँ माझमा चाहिँ आज बताएका छौँ। आगामी बसाइमा पनि यस्तै खाले भिडियोहरू चाहिँ तपाईँहरू माझमा चाहिँ हामी लिएर चाहिँ आइरहनेछौँ। र त्यसको लागि चाहिँ तपाईँले चाहिँ च्यानललाई आजै सब्सक्राइब गरेर चाहिँ जुन लाइक कमेन्ट गरेर चाहिँ नभुल्नु होला। र आजको यो भिडियोबाट म पनि छुट्टिन्छु। अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते।